बाजुराको छेडेदह गाउँपालिकामा मनोनयन दर्ताका क्रममा गत आइतबार कंग्रेस र एमालेका कार्यकर्ता बीच झडप हुँदा एमाले कार्यकर्ता हंसबहादुर रावतको मृत्यु भएको थियो। घटनामा दोषीलाई कारवाही गर्न माग गर्दै एमाले जिल्ला बन्द गराएको थियो। बन्दका कारण बाजुराको जनजीवन प्रभावित बनेको छ। बन्दले निर्वाचनका गतिविधिमा भने असर पारेको छैन। मृतक रावतको शव जिल्ला स्वास्थ्य कार्यालयमा राखिएको छ। आफन्तले शव बुझ्न नमान्दा पोस्टमार्टम हुन सकिरहेको छैन। स्थानीयले भने बन्द हडताल नगर्न सम्बन्धित पक्षसँग आग्रह गरेको छ। गरिब जनता सर्वसाधारणलाई घरमा बसिराखेको बेला घरमा ढुङ्गा मुढा हान्दाखेरि किन हानेको भने बाहिर एक्कासी आउँदाखेरि उहाँले यसरी भन्न मिल्दैन भन्न त मिल्यो, अनि बाहिर निस्किँदाखेरि अनि एक्कासी समातेर उहाँलाई मार्नु भएको छ, होइन, मारेको छ नेपाली काङ्ग्रेसका कार्यकर्ताले। अनि त्यहाँ पुलिस प्रशासन अलिक कडा नभएर पनि हो। बन्दको कारण चाहिँ खास बाजुरा जिल्लाको डोगरीमा भएको घटनाको कारणले असर परेको छ पार्टीको कारणले। घटनामा संलग्न भएको भन्दै केहीलाई प्रहरीले नियन्त्रणमा लिएर छानबिन सुरु गरेको जनाएको छ। कङ्ग्रेसले भने आफ्ना निर्दोष कार्यकर्ता पक्राउ गरेको भन्दै विरोध जनाएको छ। मनोनयन दर्ताको विषय लिएर गत आइतबार भएको झडपमा परि दुई दर्जन भन्दा बढी घाइते भएका थिए।